सुनको होइन चाँदीको होखै जडी छालाको बाउबा अजयको पालाको बाउबा अजयको पालाको अरे सुनको होइन चाँदीको होखै जडी छालाको बाउबा अजयको पालाको बाउबा अजयको पालाको पालाको आहा भनेपछि मेरै पालाको रहेछ ओहो कस्तो आनन्द ला बाबा र त यसो मैले के गर्नुहुन्छ भनेको त अरू बेला मै बोल्न सुरु गर्थेँ यहाँ त बाबाले गीत गाउनु पो सुरु गर्नु भयो भन्दा त कुन गीत गाउनुहुन्छ भनेको बाउ बा अझैको के अरे अझैको हामी सकिन्न बाबु हामी यो गीत गाउनलाई जन्मे होइन गीत सुन्नलाई जन्मे हो सक्नुहुन्छ नि अनि ल मोहित बाबु अनि चाहिँ अराज बाबु एकदम चाहिँ स्वागत हो अरे धन्यवाद अब ट्याक्क सबभन्दा पहिला त यो 19 गतेबाट चाहिँ संसारभर जालो चाहिँ फैलिँदैछ भनेर चाहिँ ठाम ठाममा चाहिँ त्यो ठुलो पोस्टर स्वेटर पनि मैले देखेको थिएँ अब जालो के हो भन्ने मैले चाहिँ सोध्न त परेन अब हामी त सुटिङै जाँदाखेरि भेट भएर सकिने दिन फाइनल दिन भेट भएर त्यति रमाइलो भएको हो नि त अब यहाँ कुरा चाहिँ सुरु गर्नु पऱ्यो यो जालो अब धेरैले फेरि चाहिँ अब यो अस्ति पनि मलाई एउटा नातिले सोध्यो राज भाउ होइन त्यो फिल्म एकैचोटि खिच्या हो र त्यत्रो गीतहरू पनि हुन्छ छ भन्छन् के भन्छन् होइन होला बाजे झुक्किनु भयो तपाईँ भनेर भने अराज बाबु के हो कुरो खास होइन त्यो चाहिँ एकचोटि नै खिचेको एकचोटि नै तपाईँको अब क्यामेरा अन भएपछि 4 घन्टा नन स्टप खिच्यो फिल्म सक्यो 2 फिल्म सक्यो त्यही त अब भन्दा त कति सजिलो छ भन्नुभएको ठ्याक्क गरेर सर गरेर खिच्यो भनेपछि अब भनेपछि त्यो काट छाट केही गरे त हुँदै होइन नि काटछाट गर्नै पाउँदैन पछि त्यो एडिटरबाट त मिलाउनु मिल्छ होला मिल्दैन तपाईँको एडिटमा पनि तपाईँको स्पिडहरू मोसनहरू चलाउनु मिल्छ बिस्तारै हिँडिरहेको मान्छेले चाँडो हिँडाउनु पायो चाँडो हिँडिरहेको कुदिरहेको मान्छेलाई बिस्तारै हिँडाउनु पायो त्यो मोसन एडिट चाहिँ हुन्छ तर कैँची चलाउनु पाउँदैन स्वर चाहिँ स्वर चाहिँ बोल्न पाउँछ डबिङ हुन्छ पनि पाउँछ ए ल अनि मै मोहित बाबु अब चाहिँ अब दुईजना त दुइटै चाहिँ अब यो सङ्गीतकार गायक मान्छे पनि हो नि त त्यसमाथि पनि अब बाबु फिल्मको एकदम निर्माण गरेर अब त्यो टेलरको दिना नि मगाएको थिएँ नि त टेलर के भन्छ लन्च गर्ने बेला पिज्जा खाँदै चाहिँ टेलर लन्च गरे है त त्यहाँ अब प्रशंसा पनि धेरै पाउनुभयो दुइटा युवाले चाहिँ एउटा देशको नाम राख्ने भन्ने चाहिँ कुरो गरे नि त मोहित बाबु बनाउनु त बनाउनु भयो अनि त्यो युट्युबमा राखेपछि यो हल्ला आएको थियो नि त्यो पुरै त्यो रसियन भाषा तल तल पत्र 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 गरेको हाम्रो नेपालले राम्रो गर्ला भनेर डा गरेका हुन् कि के हो बाबु के रहेछ खास त्यो त्यो यस्तो हो क्या त्यो रसियामा चाहिँ रसियनहरूले पनि एउटा रसियन आर्क भन्ने 1 शॉट मुभी चाहिँ उनीहरूको थियो रेकर्डमा अहिलेसम्मको चाहिँ 1 घन्टा 39 मिनटको अनि हाम्रो चाहिँ जालोले मात्र उनीहरूको रेकर्ड ब्रेक गर्यो त्यो उनीहरूको रेकर्ड ब्रेक गर्यो अनि त्यो भएर चाहिँ अब उनीहरू चाहिँ आग्रहसम्म आएको खासमा अनि त्यो पनि हो अर्को चाहिँ रसियामा पनि 1 ट्रेन्डिङमा पर्थ्यो हाम्रो ट्रेलर अब रसियामा चाहिँ अब जहाँ चाहिँ इलेक्सन भइरहेको थियो तिनीहरूको इलेक्सन भइरहेको बेला चाहिँ अब जालोको ट्रेलर उनीहरूको युट्युब ट्रेन्डिङमा 1 परेपछि त अनि उनीहरूले खास आग्रह भएको ए भनेपछि रसियाका मान्छेहरूले पनि चाहिँ त्यहाँनिर चाहिँ यो जाला ट्रेलर धेरै हेरे जालो फैलियो पुरै जालो फैलियो भनेपछि अब यत्तिकैमा खुसी हुन्छ कि अझै अब अनि यो त रसियामा मात्र होइन संसारभरि जालो फैलाउनेलाई बनायो हामीले तपाईँको अब नेपाली साङ्गीतिक तपाईँको नेपाली चलचित्र उद्योगले चाहिँ संसारकै सिने जगतलाई मा चाहिँ एउटा 1 शॉट मुभी 1 शॉटमै खिचेको लामो संसारकै लामो चलचित्र भनेर एउटा विधामा चाहिँ रेकर्ड राख्दैछ साथै 1 शॉटमै 2 चलचित्र खिच्ने मा पनि ए त्यो जालो रिटर्न्स भन्ने हो अहिले 19 गते एउटा 2 लाग्ने हो अनि एउटा लाग्ने अहिले जालो मात्र ए जालो मात्रै लाग्ने अब यहाँ कुरो के भन्दाखेरि चाहिँ बाबु एउटा जिज्ञासा के ल 1 शॉट खिच्नु भयो रेकर्ड त राख्नु भयो ठिक छ नि त यो 1 शॉट खिच्यो भने दर्शक हेर्न जान्छ नि त हो सही कुरो हो तपाईँको चाहिँ 1 शॉटमा खिचेर चाहिँ दर्शकलाई 1 चोटि खिचोस् 1000 चोटि खिचोस् 1 लाख चोटि खिचोस् राम्रो हुनु पर्यो हो राम्रो प्रोडक्ट राम्रो हुनु पर्यो हाम्रो चाहिँ मेन मिसन नै त्यही थियो कि किनकि अब यो देशको नाम जोडिएको हुनाले तपाईँको चाहिँ अब तपाईँको संसारभरि भोलि संसारले हेर्ने चलचित्र हो 1 शॉटमै कसरी खिचेछ त यसरी भनेर हेर्दाखेरि नेपालको नाम जोडिएको हुनाले चाहिँ हेर्दाखेरि उनीहरू पनि एन्टरटेन गरौँ भनेर चाहिँ तपाईँको फुल्ली कमर्सियल एउटा चाहिँ फुल्ली फिल्म बनाएको छ भनेको मतलब अरू धेरैचोटि लगाएर खिचेलाई पनि त्यो मात खाल्ने किसिमको मात खुवाउने किसिमको कथा छ टक्कर हान्छ के छ बाबु यो फिल्ममा चाहिँ के छ भन्नु त यो फिल्ममा अरू फिल्ममा जे हुन्छ त्यो सबै यो फिल्ममा छ
जस्तै अब एउटा फिल्ममा अब चाहिने जस्तै गीत भयो अनि गीतहरु पाँचवटा गीत छ पाँचवटा गीत खिचेकै पाँचवटा खिचेकै हुन्छ होइन होला अब त्यो जेट 19 मा थाहा हुन्छ हैन तपाईलाई पनि र सबैलाई एकै चोटी खिच्दा कहाँबाट डिरेस फेरेर कहाँबाट के गरेर लहेर त्यो त्यो हाम्रो अब टेक्निकै त्यही हो त्यो अब हेर्दाखेरि नि अब मान्छे कसरी गरेछ जस्तो हुन्छ हेर्दाखेरि अनि एक्सन पनि छ अनि हाम्रो चाहिँ फ्ल्यासब्याक पनि छ त्यसमा के हो यो फ्ल्यासब्याक भने फ्ल्यासब्याक भनेको अब तपाईँले आफ्नो अब विगतको केही सम्झिनु भयो मुभीमा होइन तपाईँमा चाहिँ अब क्यामेरा छ भनेपछि तपाईँ अब आफ्नो पुरानो क्यारेक्टरमा जानु छ त्यहाँ एकैछिनमा तपाईँले आफ्नो फ्ल्यासब्याक सम्झिनुहुन्छ तुरन्तै गर्नु पनि पऱ्यो तपाईँको अब त्यहाँ अब यो दारी यो जुङ्गा पनि सानो होला त्यो बेला अनि त्यो सानो जुङ्गै हुनु पऱ्यो त्यहाँ अब टोपी खोल्नु भयो होला त्यो हुनु पऱ्यो गेटअप पुरै चेन्ज हुनु पऱ्यो अनि फेरि यहाँ आउँदा फेरि तपाईँ यही ठुलो जुङ्गै हुनुहुन्छ फेरि यो त अलि मलाई त गफै हाने जस्तो माने है अराज झुकाउनलाई दर्शक तान्नलाई साँच्चै उयो यस्तै छ यस्तै हो त्यसैले त संसार जित्न खोजेको नत्र त्यतिकै संसार जित्न गाह्रो यति मिहिनेत गर्न काँड मन लाग्छ नि फेरि यो दुःख गर्न अराज भाउ अब मेन चाहिँ तपाईँको अब नेपाली चलचित्र उद्योगको जुन मार्केट छ एउटा चाहिँ एउटा सीमित एउटै थोरै छ भनौँ त्यसलाई चाहिँ अब तपाईँको अब जसरी अब हामीले चाहिँ अब यहाँ तपाईँको अब अस्ति बाहुबली तमिलको मुभीहरू तपाईँको साउथको मुभीहरू त्यहीसम्म यहाँ चलिरहेछ हाम्रो मुभी खै किन चल्दैन त भनेर चाहिँ एउटा मार्केट बनाउन खोजेको हामीले चाहिँ तपाईँको उनीहरूले पनि एउटा नेपालमा पनि मुभीहरू बन्छ नेपालमा पनि यस्तो राम्रो मुभीहरू आउँछ भनेर चाहिँ एउटा चाहिँ मार्केट फराकिलो बनाउने एउटा उद्देश्य पनि हो त्यो हिसाबले चाहिँ हो किनकि अब तपाईँको भोलिको दिनमा चाहिँ उनीहरू अब यो क्युरियोसिटीको लागि चाहिँ वान टेक युज गरेको हामीले कसरी गरेछ त भनेर चाहिँ हेर्नको लागि अब त्यो हेर्दाखेरि चाहिँ एउटा नेपाली नेपालमा पनि राम्रो मुभीहरू बन्दो रहेछ भनेर चाहिँ एउटा चाहिँ उनीहरूलाई पनि विश्वास जित्नलाई अहिलेसम्म जस्तै एउटा नेपाली मुभी भनेको अब के अरे क्षेत्र सानो छ नि त नेपालीहरूको लागि मात्र बनेको त्यो छ तर हामीले चाहिँ के गरेको छ भने नेपालीहरूको लागि त अब त्यो अवश्य भइहाल्यो एउटा मुभी तर एउटा चाहिँ सबै विदेशीले पनि संसारभर नै अरूले पनि जस्तै हामी अब भारतीय हेर्छौँ होइन इङ्ग्लिस मुभीहरू त्यसरी हेर्छौँ त्यसरी नै नेपाली मुभी पनि बाहिर गएर हेर्नुहोस् न हाम्रो चाहिँ खास चाहना थियो त्यसरी भनेपछि त्यहाँ तल त्यो पिलिक्क पिलिक्क अङ्ग्रेजी अक्षर नै आउँछ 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 ए अङ्ग्रेजी अक्षर पनि आउँछ तपाईँको अब हाम्रो बाहिरको च्यानलहरूसँग पनि कुरा भइरहेछ तपाईँको अब बाहिर चाहिँ उनीहरूको जुन अब यस्तो रेकर्डहरू राखेपछि उनीहरूले चाहिँ स्पेसल मुभीहरूलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो देशमा चाहिँ त्यो च्यानलले लिएर उनीहरूको आफ्नो भाषामा चाहिँ डब हुने यो कति दिन लाग्यो त बाबु चाहिँ यो चाहिँ बनाउनु त्यति बेला त त्यति कुराकानी भएन अन्त मेन कति दिनको मेहनत भनौँ न रिहर्सल त गर्नु पर्यो मेन चाहिँ अब यो प्रोजेक्टमा लागेकै भनेपछि एक वर्ष कट्यो हाम्रो अब वैशाखदेखि नै हो वैशाख जेठबाटै वैशाख जेठबाटै सुरु भएको अब एक वर्ष कट्यो तर अब तपाईँको चाहिँ अब त्यो रिहर्सल हाम्रो चाहिँ अब तपाईँको अब रिसर्चहरू गर्दै जाँदाखेरि त्यो टाइम लाग्यो अब आर्टिस्ट र क्यामरालाई चाहिँ सँगै चाहिँ सेटमै तपाईँको रिहर्सल गराउनलाई चाहिँ हाम्रो चाहिँ 19 दिन लाग्यो भनौँ 19 दिन लाग्यो तर 20 दिनमा चाहिँ हाम्रो टेको के भयो भनेपछि त्यो सबै स्क्रिप्टहरू त कलाकारले कन्ठै पार्नु पर्यो त्यो पहिल्यै पाइसकेको थिएँ त्यो कलाकारले मात्र होइन कि अब जस्तै कलाकारले 19 दिनभन्दा अगाडि नै पाइसकेको थिएँ उनीहरूले त 2-3 महिना अगाडि पाइसकेको थिएँ तपाईँको अब त्यो चाहिँ तपाईँको अब उहाँले भने जस्तै हाम्रो हरेकले एउटा स्पोर्ट बोयले पनि सबै कथा कन्ठ पऱ्यो अब तपाईँको पानीको गिलास कतिखेर ल्याएर राख्ने त्यहाँ तपाईँको त्यो अब के पातहरू उडाउनु छ भनेपछि कतिखेर उडाउने कतिखेर त्यो पातहरू सफा गर्ने तपाईँको अब क्यामेरा पर्सनले चाहिँ अब म दायाँ हिँड्ने कि बायाँ हिँड्ने बायाँ अब अहिले दायाँ छ भनेपछि बायाँ कतिखेर हिँड्ने त्यो सबै कति पाइला चल्ने कति भर्याङ मुनि छ कति छ स्टेपहरू सबै कन्ठ सबैलाई सबै कुरा याद हुनु पऱ्यो साह्रै राम्रो अन्त यो सुन्दाखेरि नि यस्तो अचम्म छ मलाई त कहिले चाहिँ भ्याएर हेरौँ हेरौँ यहाँ अगाडि भने होइन तर यो चाहिँ एकदम हेरौँ गरेका छ चाहिँ के कसरी चाहिँ गरेका छ भन्ने चाहिँ यस्तो जिज्ञासा छ कि अरू अरूमा पनि जिज्ञासा छ मैले अस्ति भने नि अस्ति एकजना चाहिँ बाबुले मलाई सोधेँ मैले भने होइन दुइटा पनि यो यो कति मिनटको अरे 3 घन्टा 54 मिनट यो हाम्रो जालो चाहिँ अब तपाईँको विथ टाइटल चाहिँ 2 घन्टा 11 मिनट भएको छ तपाईँको जालो रिटर्न चाहिँ 2 घन्टा 15 मिनट दुईवटा जोड्दा अब खिचेको चाहिँ रियल टाइम चाहिँ 3 घन्टा 53 मिनट हो तर मुभी चाहिँ 2 घन्टा 10 2 घन्टा 15 मिनट यस्तो भएको छ कास्टिङहरू सबै अगाडि नामहरू उनीहरू आउँदाखेरि ए भनेपछि त्यहाँ त अब
नाम पनि त्यतिबेला खिच्यो नाम चाहिँ टेबलमा खिच्यो अब कसरी वान शॉट भयो त्यो त टु भयो त हैन त्यो नाम चाहिँ अलगै लेखिनी हो ए फिल्म नाम ठ्याक्क सकेर अन्तिममा निर्देशक भनेर त भडाममा आउँछ नि के खाले त्यहाँबाट सुरु भएको अनि समाप्त भन्दा अगाडि सम्मको हैन त समाप्त पछाडिकोलाई मान्न पाइएन पाइएन ल ठीक छ एकदम राम्रो मोहित बाबु पनि अब चाहिँ अब कता कताबाट अब चाहिँ बिस्तारै बिस्तारै अब अर्को फिल्ममा यसो बनाउँदाखेरि चाहिँ अब यसो हिरो बनेर खेल्ने रहर यसो केही छैन हेरौँ खेलेला नि उस्तै पऱ्यो भने त प्रड्युसर हुन्छु भनेर सोचेको थिएन भइहाले अब हिरो पनि भइहाल्यो है के त भइहाल्यो मागिहाल्यो भने त सिरियो नि सङ्गीतको विद्यार्थीको अथवा केही सङ्गीतको शिक्षकको अथवा के हुन सक्छ नि त्यस्तो खालि भूमिका सम्भावना हुन नसक्ने गर्न नसक्ने चिज छैन किनकि हामीले यत्रो आँटेर पनि पुरा गरिहाल्यौँ अब हिरै उनलाई पनि अब त्यस्तै पऱ्यो भने हिरोको बा चाहिँ पक्का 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 एकदम चाहिँ एकदम मोहित गर्ने मान्छे अन्त अरूलाई खुब रमाइलो भयो अरू यो सुटिङ गर्दाखेरि चाहिँ अब यो ट्याम पनि अब कति सोध्न मन लाग्छ अन्त सुटिङ अब जालोको सुटिङ गर्दाखेरि बिचमा मलाई छोड्न मन लागेको थिएन मलाई पक्क लाएर कलाकार रिसायो होला नि केही गरे होला नि अनि मैले त छोड्यो भने त सबै डुब्थ्यो सिद्धियो डुङ्गै पल्टिन्थ्यो पल्टो पल्टिन्थ्यो अब मैले त अब सास राउन्जेलसम्म गर्नै पर्थेँ अब त्यो चाहिँ मैले चाहिँ अब त्यस्तो पहिल्यै थाहा थियो तपाईँको अब गाह्रो काम गर्दाखेरि अप्ठ्यारोहरू आउँछ अब तपाईँको किनकि एउटा संसारमै नसोचेको कुरा एउटा नेपालीले सोचिरहेछ त्यो पनि त्यति सरसाधन इक्विपमेन्टहरू त्यति छैन हामीसँग त्यति चाहिँ अब मेन पावर पनि छैन त्यो अब त्यही हो जस्तो अब त्यति लगानी पास्ट लगानी बिग उसमा लाउन पनि सकिँदैन किनकि अब रिटर्न पनि चाहियो अब के अब अरू देशमा भएको भए चाहिँ तपाईँको अब सरकारले सपोर्ट गर्थ्यो होला एउटा कुनै निकायहरूले सपोर्ट गर्थ्यो होला एउटा कोही उनीहरूले सपोर्ट गर्थ्यो भने यहाँ त हामी दुईजना आफ्नो घर खेत बेचेर लागिरहेछौँ एउटा देशको नाम पनि अगाडि बढाउने हिसाबले होइन अब तपाईँको त्यसैले चाहिँ अब मै पछाडि हटेको भए त हामी त सिधै फुटपाथमा बनाउनुभन्दा अगाडि यतिको गाह्रो हुन्छ भन्ने अनुमान थियो थियो त्यो त सुरु अब तपाईँको सुरुमै मैले चाहिँ एनाउन्सै गराएको थियो सबैलाई चाहिँ तपाईँको चाहिँ यो काम अति नै गाह्रो हो तपाईँको एक हप्ता दस दिनसम्म म किन गर्दैछु के गर्दैछु भने आफै बौला जस्तो हुन्छ मैले पहिले नै भनेको थिएँ अब त्यसपछि चाहिँ भयो पनि त्यस्तै अब आर्टिस्टहरू किन जो साइन गरेँ होला मैले कहाँ फँसेछु यस्तो यस्तो सबैमा थिङ्किङ थियो बिहान आयो अब तपाईँको रिहर्सल गरिरहेछ बिहानदेखि बिहान आठ बजी आएछ साँझको छ बजी छ सात बजी थालिसक्यो इन्टरभलसम्म पुगेको छैन स्टोरी अब त्यो चार घन्टामा दुइटा फिल्म खिच्छु भने त कसरी गर्ने होला भन्ने त्यो चाहिँ थियो प्रड्युसरको हिसाबले बालुवा पानी हाल्न लाए भन्ने पर्यो बिचार होइन यस्तो थियो अब रिस्क चाहिँ थियो किनकि अब गाह्रो काम हो नि त त्यो अब कसैले नगरे काम रिस्क थियो तर मलाई चाहिँ अब अराजमाथि विश्वास थियो अराजमाथि अब हाम्रो क्यामेराम्यान हरि लामा दुईजनामा विश्वास थियो दुईजनाले अब मेन त अब अराजले चाहिँ अब आँटेपछि जसरी पनि गर्छ भन्ने मलाई विश्वास थियो अब आर्टिस्टहरू पनि अब कस्तो भने सुरुमा चाहिँ अब हुँदैन होला के गरिआयो जस्तो भएको थियो तर पछि बिस्तारै बिस्तारै उनीहरू सबैजना कन्भिन्स हुँदै गए र झन् जोस बढ्दै गयो क्या सबैमा सबैमा चाहिँ अब गर्नै पर्छ हामीले ल अब यो हुन्छ नै भन्ने चाहिँ बिस्तारै फिल हुँदै गयो सबैमा अनि त्यसरी सक्सेस भएको जो समग्रमा चाहिँ अन्त एउटा यो सम्पूर्ण टिमले चाहिँ हरेक आफ्नो चाहिँ स्थानबाट चाहिँ सर सहयोग अन्त आँट गरे कारणले गर्दाखेरि जालोले अब चाहिँ टिमको मेहनतले नै आज यो जालो जुन स्थानमा छ तपाईँको जुन हिसाबले चाहिँ एउटा चाहिँ हामी मन खोलेर बोल्न सकिरहेछौँ त्यो हुन्थेन ल एकदम खुसी लाग बाबुहरू अन्त कुराकानी गर्दा गर्दै यस्तै हो अन्त ट्याम अन्त एउटा ट्याममा जालोको नि त ट्याम छ हाम्रो नि यहाँ ट्याम छ भने जस्तै हो जालो एकदम राम्रोसँग चाहिँ संसारभरि चलोस् एकदम बाजा तर्फबाट एकदम शुभकामना छ ल धन्यवाद तपाईँलाई पनि जालो फैलाउने एउटा माहौल बनाइदिनुभयो तपाईँको घरमा सम्पूर्ण टिम तपाईँको युनिट अब सम्पूर्ण परिवारलाई नै चाहिँ धन्यवाद फिल्मी किरो सबै टिमलाई धन्यवाद बाजे पनि आफूसँगै नातिहरू लिएर सबै हेर्न आउनु होला जालो एकदम रमाइलो मान्नुहुन्छ रमाइलो गरेर जानुहुन्छ ल हुन्छ ल ल त है त बिदा माग्नु है त धन्यवाद